अब त्यसपछि है त्यसपछि के गरेका थियौं हामी बेन्जोइन कन्डेन्सेसन रिएक्सन गराएको थियो बेन्जोइन कन्डेन्सेसन रिएक्सनमा के हुन्छ अरे भन त सम्झेको तिमीहरुले सम्झेको भन रिएक्सन के को बीचमा हुन्छ दुईटा बेन्जोल्डिहाइड इन प्रेजेन्स अफ नलेख्ने के लेख्ने एरोमेटिक अल्डिहाइड एरोमेटिक अल्डिहाइड टु एरोमेटिक अल्डिहाइड गेट कन्डेन्स ल्याङ्ग्वेज आफै बनाउने हुन्छ टु एरोमेटिक अल्डिहाइड गेट कन्डेन्स इन प्रेजेन्स अफ के पोटासियम साइनाइड अब त्यही भन्नु अल्कोहलिक भन्ने बिर्सिनु भएन अल्कोहलिक पोटासियम साइनाइड अल्कोहलिक सोल्युसन अफ पोटासियम साइनाइड हो बुझेछ बेस भएन हुन्छ नभएन हुन्छ त बेस भएन भने मैले दुईटा मेकानिजमको दुईटा पार्ट देखाउँदा एकतिरबाट जान्छ भनेको थिएँ नि त्यो भएर त्यसमा कन्फ्युजन हुनु पर्दैन बेस त्यत्रो इम्पोर्टेन्ट होइन दुईटा चीज मात्रै दुईटा एरोमेटिक अल्डिहाइड हुनु पर्यो एन्ड द्याट शुड बी रिएक्टेड विथ केसँग अल्कोहलिक सोडियम र पोटासियम साइनाइड गुड अनि प्रोड्युसिङ के बेस लेख्छ भने पनि त्यसले केही फरक चाहिँ पर्दैन है अनि भन अनि प्रोड्युसिङ के भन त मैले त्यहाँ स्लाइड देखाएँ भने त भनिहाल्छ अहिले भन प्रोड्युसिङ के अल्फा हाइड्रोक्सी कीटोन व्हिच इज कॉल्ड के रिएक्सन भन्ने त्यसलाई बेन्जोइन कन्डेन्सेसन रिएक्सन भनेर यो स्टेटमेन्ट लेख्ने यो रिएक्सन लेख्ने ठीक छ नि पहिला स्टेटमेन्ट लेख्यो अनि यो रिएक्सन लेख्यो अनि त्यसपछि बल्ल मेकानिजम लेख्यो मेकानिजममा के हुन्छ अब फेरि यसमा नेगेटिभ चार्ज चाहियो यसमा नेगेटिभ चार्ज ल्याउन साइनाइडले यहाँ हिर्काउँछ यो माथि जान्छ अनि एडजसेन्ट पोजिसनको हाइड्रोजन तान्छ कार्बनमा नेगेटिभ आउँछ यही नै रहेर यसले यहाँ हान्यो यो माथि गयो यो बन्यो यो O माइनसले यो H तान्यो यो पनि यहाँ गएर सी गयो यो प्रोडक्ट बन्यो यो बेसको प्रेजेन्स भनेर देखाएन भने सिधै यही लेखिनु पर्छ सकिहाल्यो हैन त अनि अब एउटा कार्बन प्रायः अर्को कार्बनमा हिर्काउँछ प्रोडक्ट बन्छ भन न सर मेकानिजम लेख्दाखेरि हजुर ल्याङ्ग्वेजमा लेख्नुपर्छ कि रिएक्सन मात्रै लेख्दा मेकानिजम भनेको ल्याङ्ग्वेज लेख्ने हैन यो मेकानिजम भनेको एरो देखाउने हो बाबु ल्याङ्ग्वेज लेख्नु पर्दैन तिमीले मेकानिजम यसमा लेख्दाखेरि कति कन्फ्युजन हुनु भएन भने पहिले स्टेटमेन्ट लेख्ने ठीक छ नि अनि यो रिएक्सन लेख्ने बुझ्यो नि हजुर सर अनि त्यसपछि डाइरेक्टली यो यहाँ जे छ त्यही लेख्ने एउटा ल्याङ्ग्वेज पनि गर्नु पर्दैन एउटा चीज लेख्नु पर्यो यहाँ माथि मेकानिजम भनेर लेख्नु पर्यो त्यो ल्याङ्ग्वेज मेकानिजममा एरो हेड हुन्छ त्यो एरो हेड भनेको ग्राफ जस्तो हो त्यो एरो हेडले नै बताउने हो ल्याङ्ग्वेज लेख्नु पर्दैन बाबु के पनि है कुनै मेकानिजममा पनि ल्याङ्ग्वेज लेख्नु होइन मैले बुझाउनको लागि ल्याङ्ग्वेज भन्दै गएर यो कमन पोइन्टहरु भनेर लेख्नु पर्दैन केही हैन टक्कै त्यो आफै बोल्छ यसो गर्यो उसो गर्यो अनि यसले यहाँ तान्यो यो तान्यो आफै बुझ्ने हो त्यो एरो हेड है बुझ्यो यस सर अब अर्को के मेकानिजम पढाएको थियो भन्देऊ त त्यो स्लाइड नदेखाउँदै मलाई Perkins Perkins के हुनु पर्छ भन पर्किनमा के हुनु पर्छ acid anhydride पहिला रिएजेन्ट दुईटा रिएजेन्ट के हुनु पर्छ एरोमेटिक अल्डिहाइड गुड एरोमेटिक अल्डिहाइड हुनु पर्यो लेख्दा बेन्जोल्डिहाइड लेख्न सकिहाल्यो अनि अर्को के हुनु पर्छ एसिडको एनहाइड्राइड एसिडको मात्रै भन्नु भएन कुन एसिडको एलिफेटिक एसिड एनहाइड्राइड हुनु पर्छ के को प्रेजेन्समा रिएक्सन गराउने त्यही एलिफेटिक एसिड को सल्ट गुड अनि गराउँदा के बन्छ मैले रिकल यसरी ट्र्याक गराएको तिमीलाई रिकल होला भनेर हो नि त के बन्छ प्रोडक्ट अल्फा बीटा अनस्याचुरेटेड कम्पाउन्ड के भएपछि मात्र बन्छ त्यो एउटा स्टेप छ त्यहाँनिर के भएपछि बन्छ एसिटेटले हाइड्रोजन तानेपछि त OH बन्छ र डिहाइड्रोहेलोजिनेसन हुने हो बल्ल जोडिया हुन्छ अल्फा बीटा अनस्याचुरेटेड एलिफेटिक एसिड एनहाइड्राइड बनिराख्या हुन्छ त्यहाँसम्म त हाइड्रोजन वाटर रिलिज गरेपछि हैन वाटर रिलिज गरेपछि त अल्फा बीटा अनस्याचुरेटेड बन्ने हो
हाइड्रोलाइसिस गरेपछि बन्छ त्यो मेकानिजममा यहाँ हेर अन्तिममा यो वाटर मोलिक्युल रिमुभ भएपछि अल्फा बिटा अनस्याचुरेटेड बन्यो एसिड बन्न त यो के हुनुपर्छ हाइड्रोलाइसिस त्यो भएर हाइड्रोलाइसिस भएपछि भन्नु बिर्सिनु भएन त्यो भएर पर्किन कन्डेन्सेसन यो चाहिँ हामी अहिले पढेको पर्किन कन्डेन्सेसन रिएक्सन भनेको के रहेछ त एरोमेटिक अल्डिहाइड when treated with aliphatic acid anhydride in presence of salt of corresponding aliphatic acid salt of corresponding भनेको त्यो कमन आयन मेकानिजमबाट काम गर्नको लागि हो नभए बेसबाट पनि बन्छ अपन हाइड्रोलाइसिस बिर्सिनु भएन when aromatic aldehyde is treated with aliphatic acid anhydride in presence of salt of corresponding aliphatic acid upon hydrolysis alpha beta unsaturated acid is produced which is called as what पर्किन कन्डेन्सेसन त्यो भएर मैले अर्को लाइनमा लेखेको छु नि त हाइड्रोलाइसिस भन्ने बिर्सिनु भएन यो दुईटा मिसाएर लेख्नु पर्यो इज क्लियर ओके सर अब यसमा एब्स्ट्र्याक्सन गराउँदा अल्फा हाइड्रोजन भएको हुन्छ कि हुँदैन यसमा अब हुन्छ अल्फा हाइड्रोजन भएको भएर यसमा अब के एब्स्ट्र्याक्सन गर्छ त यहाँ एनाइनले हाइड्रोजन एब्स्ट्र्याक्ट गर्छ एनाइन अनि एनाइन चाहिँ अल्कोहलिक हुनुपर्छ कि एक्वस हुनुपर्छ त यसको लागि अब एल्कोहलिक अल्फा हाइड्रोजन एब्स्ट्र्याक्सन गर्न त के हुनुपर्छ एक्वस त्यो भएर एक्वस सल्ट युज गरे हुन्छ भनेको त्यहाँनिर बुझेन बुझिरहेको छ नि हजुर सर ओके अब नेक्स्ट रिएक्सन छ क्लेजन कन्डेन्सेसन रिएक्सन यो अन्तिम रिएक्सन हो यो फेरि यसको है क्लेजन रिएक्सन कन्डेन्सेसन रिएक्सनको अन्तिम हो यसमा पनि के हुनुपर्छ भनेर बुझ्नु पर्यो पहिला तिमीहरूले भन न कन्डेन्सेसनको टाइप हो त्यो भएर रिएक्सनको मेकानिजम प्रोसिड हुँदा के भएर प्रोसिड हुनुपर्छ एउटा कार्बन नेगेटिभ चार्ज त्यति बुझ्यो भने सबैमा कमन छ के अब रिएजेन्ट फरक हुन्छ रिएजेन्ट के को बीचमा लाएर अल्डोनमा दुईटा कार्बनिक कम्पाउन्ड अल्फा हाइड्रोजन भएको बेन्जोइनमा दुईटा बेन्जोइड मोलिक्युल अथवा दुईटा एरोमेटिक अल्डिहाइड पर्किन कन्डेन्सेसनमा एउटा एरोमेटिक अर्को एलिफेटिक एसिड एनाहाइड्राइड हुन्छ हैन हजुर सर अब यसमा के भने स्टरको रिएक्सन के को रिएक्सन हो स्टार दुईटा स्टार मोलिक्युल सुन दुईटा स्टार मोलिक्युल कन्डेन्स भएर एउटा कमन प्रोडक्ट बन्छ त्यही कमन प्रोडक्ट बन्ने रिएक्सनको नाम हो यो है अब हजुर त्यो स्टरमा के हुनुपर्छ भने अल्फा हाइड्रोजन हुनुपर्छ र यो स्टर चाहिँ नर्मली के हो भने नि अर्ग्यानिक सोलुसनमा सोलुबल भएको भएर रिएक्सन इज क्यारिड आउट इन प्रेजेन्स अफ इथेनोल अनि अब फेरि यसमा त अल्फा हाइड्रोजन छ अल्फा हाइड्रोजन छ भने त्यो अल्फा हाइड्रोजन तान्नु पर्यो इथेनोलबाट आएको CpH5O- त कम कन्सन्ट्रेसनको हुन्छ हामी SN1 SN2 पढ्दा पढ्यो नि त हजुर सर भएर धेरै कन्सन्ट्रेसन ल्याउनु पर्यो भने यसैको के युज गर्नुपर्छ सल्ट त्यो भएर CpH5O यानी बनाएर युज गरेको बुझ्या छ हजुर सर क्लेजन कन्डेन्सेसन रिएक्सन भनेको के भने अल्फा हाइड्रोजन भाका बुझाइ अल्फा हाइड्रोजन भाका दुईटा स्टर मोलिक्युलहरु मर्ज भयो अथवा कन्डेन्स भयो के भाका अल्फा हाइड्रोजन भएको अल्फा हाइड्रोजन भाका दुईटा स्टर मोलिक्युलहरु कन्डेन्स भयो के को प्रेजेन्समा भन्यो भने इन प्रेजेन्स अफ सोडियम इथोक्साइड एन्ड इथेनोल है यो इथेनोलले सल्भेन्टको काम गरे हो अब त्यसले मात्र रिएक्सन गराउन CpH5O- को कन्सन्ट्रेसन कम हुन्छ त्यो भएर मैले अल्फा हाइड्रोजन एब्स्ट्र्याक्सन गराउन धेरै कन्सन्ट्रेसन चाहिने भएको भएर रिएक्सन इज क्यारिड आउट इन प्रेजेन्स अफ के सोडियम इथोक्साइड when स्टेटमेन्ट कसरी लेख्ने यहाँ सुन when two molecules of ester containing alpha hydrogen are condensed in presence of ethanol and sodium ethoxide, then beta keto ester will be produced and the formation of beta keto ester from the
ester molecule containing alpha hydrogen by reacting with ethanol and sodium ethoxide is called as what? Glycine condensation. Claisen condensation reaction. अब यहाँ हेर Glycine condensation. यसमा अल्फा हाइड्रोजन छ भन्ने कुरा त मैले भन्नु पर्दैन यो फंक्शनल ग्रुप हो यसको कार्बन अल्फा कार्बन हो तीनवटा अल्फा हाइड्रोजन छ हो हैन हजुर सर अब यो मर्ज भएर के भन्छ है दुईटा मोलिक्युल कन्डेन्स भएर यो अल्फा मान्यो भने यो यो फंक्शनल ग्रुप भयो अनि बीटा अल्फा पोजिसन बीटा पोजिसनमा कीटो छ यसलाई फंक्शनल ग्रुप मान्यो भने अल्फा बीटा भयो बीटा पोजिसनमा कीटो इस्टर छ अनि यो रिएक्सनको नाम हामी के भन्ने जानिस कालस भयो Glycine condensation. condensation reaction है जे को ले पनि हुन्छ है अब रिएक्सन कसरी प्रोसिड हुन्छ त मैले दुईटा यहाँ नि CH3COOC2S5 र CH3COOC2S5 यो दुईटाको प्रेजेन्समा कन्डेन्स भयो भने यो बीटा कीटो इस्टर बन्छ त्यो रिएक्सनको नाम बीटा कीटो इस्टर भनेर जनरल रिएक्सन लेखे यहाँ पहिला यो अगाडि ल्याङ्ग्वेजमा लेखेर यो रिएक्सन चाहिँ यहाँ लेख्दैको निलोले बुझ्छ नि हजुर सर अब रिएक्सन कसरी प्रोसिड हुन्छ त अल्फा हाइड्रोजन छ कि छैन छ सर अल्फा हाइड्रोजन छ भने मैले राखेको C2S5O- ले के एक्सट्र्याक्सन गर्नु पर्यो C2S5O- कहाँबाट आएको हो यो सोडियम इथोक्साइड त्यसबाट आएको सोडियम इथोक्साइडबाट आएको इथोक्साइडको कन्सन्ट्रेसन लो हुन्छ कि हाई हुन्छ हाई हुन्छ हाई भएपछि अल्फा हाइड्रोजन एक्सट्र्याक्सन गर्ने भयो त्यो भरे कहाँ गयो खै अल्फा हाइड्रोजन एक्सट्र्याक्सन गर्यो यसले हो बुझ्यो सर अनि यो अल्फा हाइड्रोजन एक्सट्र्याक्सन गर्दा H को H+ लिने हो कि H- लिने हो यो माइनस से तान्दा H को माइनस तान्ने कि H को प्लस तान्ने प्लस तान्ने प्लस तान्ने भने यो इलेक्ट्रोन अब लिएर जाने हो कि छोडेर जाने छोडेर जाने तर गयो भने कार्बनमा गएर डिपोजिट भएन है यो बनेको भने नि कार्बनको नेगेटिभ हेर त निलो अक्षरले लेखेको भयो सर तिम्रो कामै कार्बनमा नेगेटिभ ल्याउने हो नेगेटिभ आयो नि त आयो सर अब त सजिलो छ अब त जोड दिने अब एउटा मोलिक्युलबाट सुरु गरे अर्को मोलिक्युल बचाएको छ नि दुईटामा दुईटा मोलिक्युल कन्डेन्स हुने भन्दा एउटा मोलिक्युलबाट अल्फा हाइड्रोजन ल्याए अर्को मोलिक्युल त बाँकी छ नि त अनि यहाँ रातो लहर देखेँ मैले CH3COOC2S5 सेकेन्ड मोलिक्युल हो सर अब यो नेगेटिभ चार्जले कार्बनमा हिर्काउने हो कि हैन हजुर सर अनि यो इलेक्ट्रोन माथि जाने हो कि हैन अनि के भयो CH3 भयो C नै भयो यो अक्सिजनमा डबल बन्डको ठाउँमा सिंगल भयो अक्सिजनमा कस्तो चार्ज आयो नेगेटिभ चार्ज आयो OC2S5 यहाँ तलपट्टि जोडे यससँग गएर के जोडियो CH3CO OC2S5 भएर जोडियो यो जोडिएर बनेको प्रोडक्ट बुझ्यो सर अनि अब OC2H5 यो त क्याटलिस्टको रूपमा युज भएको अन्तिममा निस्किनु पर्यो कि परेन पर्यो सर त्यो भएर रिजोनेन्समा गयो यो पनि तल आयो यहाँबाटको लिभिङ ग्रुप OC2H5 ले छोडेर गयो CH3CO CH3CO OC2H5 प्रोडक्ट बनेन बने सर बुझेन बुझ्यो सर त्यो भएर मेकानिजम सबैमा कमन छ देख्दा किन रिएक्सनहरु छ भनेर कन्फ्युज हुनु परेन मैले सबभर सजिलो होस् भनेर मेकानिजम कमन बनाएको छु अब तिमीले यहाँ एउटै युज गरेको छैन अहिले यहाँ गरेछ सर यो गर्यो भने यसलाई सिम्पल भन्छ सिम्पल क्लेजन कन्डेन्सेसन भन्छ यो डिफ्रेन्ट युज गर्यो भने यसलाई के भन्छ क्रस्ट मिक्स अथवा क्रस्ट भन्छ है मैले यहाँ अर्को चाहिँ यो दुईटा लेखे फरक लेखे नि त हजुर सर अनि यो दुईटा फरक लेख्दा यो प्रोडक्ट बनेको रिएक्सन अब मिक्स भयो कि क्रस भयो त क्रस भयो अनि यो अब त्यसो भए क्लेजन कन्डेन्सेसन हुन पनि दुवै इस्टरमा इस्टर त चाहियो नि त्यसो भए थ्योरेटिकली बुझ्दा प्र्याक्टिकली बुझ्दा हामी दुवै इस्टरमा अल्फा हाइड्रोजन चाहिँदो रहेछ एउटा भए हुन्छ एउटामा भयो हुन्छ एउटामा पनि भयो मैले एक्जाम्पल दिँदा पनि एउटामा भएको लिएको छु कि यही बुझ्छ हजुर सर अब यो तिमीले यसको मेकानिजम लेख्यो भने के गर्छ भन त यहाँबाट C2H5O- ले के तान्छ
अल्फा हाइड्रोजन अनि यो CH2 माइनस भयो MLR हिर्काउँछ र प्रोडक्ट बनाउँछ सक्छ बनाउन हजुर सर त्यो बार मैले यो एक्जाम्पल लेखेँ मैले यहाँ क्वेशनमा आफै राखेको छु असाइनमेन्टमा गिभ द मेकानिजम फर क्रस Claisen condensation reaction with example बनाएको छु एक्जाम्पल यहाँ दे यसको लेख्नु त्यो भएर Claisen condensation भनेर सोध्यो भने तिमीहरुले दुवै लेख्नु पर्यो Claisen condensation मा के हुँदो रहेछ त when ester containing alpha hydrogen are treated with केसँग ethanol and sodium ethoxide beta keto ester is produced the reaction is called Claisen condensation reaction भनेर यो लेख्ने बुझ्यो नि हजुर सर अनि depending upon the substrate chosen Claisen condensation reaction are of two types one is simple Claisen condensation another one is what mixed or crushed or cross अनि mixer of cross को एक्जाम्पल जहाँ पनि देख्दाखेरि तिमीहरुले सजिलो थियो एउटा भएको एउटा नभएको लेख्नु तर वर्डमा लेख्नु परेन राम्रो हुन्छ भनेको मात्रै मैले यहाँ दुईटा मोलिक्युल एउटै ल्याएँ यहाँ दुईटा मोलिक्युल फरक ल्याएँ यो मिक्स भयो यो सिम्पल भयो भनेर लेखेँ ठीक छ हजुर सर अब मेकानिजम लेख्दा के गर्नु पर्यो भने यहाँरै मैले एउटाको मेकानिजम लेखेँ यो सेकेन्डको मेकानिजम चाहिँ तिमीहरुले आफै लेख्छ मैले एउटाको मेकानिजम यहाँ लेख्दै यो सेकेन्डको यो असाइनमेन्ट भन्ने हटाएर यसको मेकानिजम चाहिँ तिमीहरुले आफै लेख्ने आएन भने म सिकाउँछु पक्का आउँछ होला यहाँ नेगेटिभ आउँछ त्यो अनुसारको प्रोडक्ट बनाउनु सकिदैन र सकिन्छ सर सकिन्छ हजुर सर हो ल त्यसो भएपछि यहाँ सुन त्यसो भएपछि मैले भनेको अब यहाँ चाहिँ हामी के गरे भने अहिलेसम्म थुप्रै रिएक्सन्सहरु गर्यो हो थुप्रै रिएक्सनमा मैले के पढाएँ भने तिमीहरुले पढेको अहिलेसम्मको रिएक्सन हेर है अहिले पढेको रिएक्सन्सहरुमा हामी गरेको के रिएक्सन हेरे भने 21 वटा रिएक्सन पढ्नु छ त्यो रिएक्सन्सहरु सबै कन्फ्युज होला फेरि त्यो रिएक्सन्सहरुमा हामी चाहिँ पहिलो काम के गरे भने इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन इन एरोमेटिक रिङ भन्दा के पढ्यो इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन भन्दा के पढ्यो भन त नाइट्रेशन सल्फोनेशन फ्रिडलक्राफ्ट फ्रिडलक्राफ्ट रिएक्सन पनि कति टाइपको टु टाइप्स मैले के भयो तीनटामा सबै मेकानिजम पहिलो स्टेप के हुन्छ भन त जनरेशन of electrophile जनरेशन of सेकेन्ड स्टेपमा कार्बोक्याटायन फर्मेसन थर्ड स्टेपमा एरोमेटिक रिङ कम्प्लिट हो हैन हजुर सर त्यो भएर ती तीनटालाई एक ठाउँ राखेँ तीनटा रिएक्सन त्यहाँ सकियो हैन हजुर सर अनि त्यसपछि के पढ्यो कन्डेन्सेसनमा आइयो सिधै हो कन्डेन्सेसन हजुर कन्डेन्सेसनमा पनि के पढ्यो अल्डोल कन्डेन्सेसन पढ्यो बेन्जिन कन्डेन्सेसन पढ्यो पर्किन कन्डेन्सेसन अनि अल्कोहल छ उता प्योर अल्डिहाइडको हुन्थ्यो भने क्लेजनमा के को हुन्थ्यो इस्टरको हुन्छ दुवैमा अल्फा हाइड्रोजन भएको हुनुपर्छ यो सिम्पल र मिक्स भन्दा दुवैमा हुन्छ त्यो दुईटै कमन जस्तो छ हैन हजुर सर उता बीटा हाइड्रोक्सी अल्डिहाइड अथवा किटोन बन्थ्यो भने यता बीटा हाइड्रोक्सी बीटा किटो इस्टर बन्छ रिएक्सन त्यति बीटा किटो इस्टर अनि त्यसपछि अर्को बेन्जिन कन्डेन्सेसनमा दुईटा एरोमेटिक अल्डिहाइडको रिएक्सन हुनुपर्छ भने पर्किन कन्डेन्सेसनमा के को हुनुपर्छ त एउटा एलिफेटिक एसिड एनाहाइड्राइडको हुनुपर्छ अर्को के को हुनुपर्छ एरोमेटिक अल्डिहाइडको हुनुपर्छ अनि त्यो रिएक्सन भएपछि जुन अल्फा बीटा अनस्याचुरेटेड इस्टर बन्छ हाइड्रोलाइसिस पछि त्यो रिएक्सन भन्छ पर्किन कन्डेन्सेसन रिएक्सन त्यही नि त हजुर सर ल अब यति पढेपछि हामी त कतिवटा चारवटा त्यो गर्दा 8वटा रिएक्सन पढिसक्यौं 21 वटामा 8वटा भनेको अब 13 वटा मात्रै बाँकी छ हजुर सर रिएक्सन एकैचोटि तिमीहरुले सिस्टममा पढेन त्यो सिलेबसमा गाह्रो खान्छ त्यहीकै हिसाबमा पढ्न खोज्यौ भने गाह्रो हो मैले यसरी टुक्राएर पढ्यो भने लगभग अब रिएक्सन टाइप त हुन्छ त्यो भएर सजिलो हुन्छ यो 8वटा सकिदा बित्तिकै अब अरु चाहिँ ठ्याक्क टाइपमा क्लासिफाई गर्न नसकिने खालकै भए पनि अब 6-7 वटा त सम्झिन सकिने भयो नि त त्यो भएर सम्झिनै पर्दैन धेरै त्यस्तो गाह्रो छैन ESR टाइप गरी एक राख कन्डेन्सेसन गरी एक राख नाम कन्डेन्सेसन आउँदा बित्तिकै दुईटा जोड्नियो भने के कुरामा क्लियर हुनु पर्यो भने एउटामा नेगेटिभ ल्याउनै पर्छ अल्फा हाइड्रोजन छ भने अल्फा हाइड्रोजन सुधा ल्याउनु पर्छ नभए कार्बनमा एट्याक गरेर ल्याउनु पर्छ द्याट्स इट ठीक छ यहाँसम्म क्लियर छ नि
हजुर सर ल यति पढ अब त्यसपछि मैले अर्को पढाउँला अब त धेरै दिन पनि लाग्दैन कोर्स सकिने पनि धेरै छैन प्र्याक्टिस चाहिँ तिमीहरूले गर मैले अब 1-2 दिनपछि फेरि क्लास होला है मैले अर्को रियाक्सन चाहिँ पठाइदिन्छु नोटमा त्यसलाई एक्चुअली तिमीहरूले हेर्दै गर है त अनि त्यसपछि चाहिँ मलाई रियाक्सन सदाले सजिलो हुन्छ हुन्छ सर है मैले अर्को पल्ट पढाउने रियाक्सन्सहरू मैले नोटमा पठाइदिन्छु 1-2 दिन तिमीहरूले प्र्याक्टिस गर हेर अनि त्यसपछि तिमीहरूलाई मैले भनेको चिजहरू सम्झिनु सजिलो हुन्छ नि त हुन्छ सर ल ओके थ्याङ्क यू बाइ बाई सर